कसरी चाहिँ अवैधानिक भयो यो पार्टी चाहिँ? पार्टी सभापतिकै विषयमा कुरा गर्नुहुन्छ भने उनी पनि अवैधानिक हुन् कि? अवैधानिक हुन्, अझै अवैधानिक हुन्, अहिले पनि हुन्। र यो चाहिँ पछि अदालतले फैसला गर्ला होइन, फैसला नगरुन्जेलसम्म त अब अदालतभन्दा जान्ने भएर बोल्ने कुराहरू पनि हुँदैनन् यस्ता विषयमा होइन। तपाईँलाई चाहिँ किन अवैधानिक लाग्यो र तपाईँले मुद्दा दर्ता गर्नुभयो? अनि यस्तो छ नि त, जस्तो रविको नेपाल आगमन हर्कले भनेको अब धरानमा वडाध्यक्ष पनि जित्दैन, ग्यारेन्टी। यथार्थ धरातल नै त्यही हो नि, त्यही भएर हर्कको नाम समावेश नगरेको त्यो प्रतिवेदनमा, अथवा महामन्त्री पनि त्यो हर्कको नाम लिएन। उनले पनि त मुलुक डुल्या छन् नि त होइन, मुलुक डुल्या छन् यथार्थ, के हो त सबै डुबेर ल्याए। जस्तो मेरो दमकै कुरा गर्नुहुन्छ, दमक नगरपालिकाको पहिले सुरुमा त नि है ती साथीभाइहरू सबै चिनि जानेका कि माया लाग्दछ पुत्र देखिकन त हात दुःख यस्तो भयो, फाली छाडौँ कसरी पापी नै हुनु, पालौँ भने शर्म भयो, सरकारमा बसिराखौँ कुइया कुइ भए, बाहिर निस्क्यौँ कि हत्कडी लागिहाल्छन्। के गर्छन् अब रवि? होइन, उता निसो टाँसे जस्तै टाँसिने हो नि त, हो निसो टाँसे जतिकै निस्क्यो कि खोरमा। तपाईँको चाहिँ नि के भयो भन्दाखेरि विवाह गरेको चाहिँ पहिलो चाहिँ सन्तान खेर पनि गएछ, त्यस पछाडि दोस्रो सन्तानको चाहिँ नि उनीहरूले कोसिस गरे जन्मियो, त्यस पछाडि अरू अरू पनि जन्मिए। तर पछि चाहिँ नि दुलाईलाई के थाहा भएछ भने ओहो मेरो चाहिँ श्रीमानले त बन्ध्याकरण पो गरिरहेको छ भनेको परिवार नियोजन गरिसकेको रहेछ, भनेको चाहिँ नि ऊबाट चाहिँ सन्तान उत्पादन हुँदैनन्। तेस्रो लिङ्गी भन्छ नि नपुंसकहरूको झुन्ड भइदियो कि। अब यो फेरि कस्तो छ भन्दाखेरि अलिकति मैले केही बोलौँ तपाईँको चाहिँ फेरि त्यो छाँटकाँट गरेर चाहिँ त्यो टिकटकतिर हालिदिने अनि भाइरल बनाउनु, फेरि तपाईँको चाहिँ दुःख पाउने कि मैले, अवस्था त्यस्तो छ। तर मैले चाहिँ फेरि पनि चाहिँ तपाईँको गृह प्रशासनलाई एकदम मैले हार्दिकतापूर्वक फेरि पनि मैले निवेदन गरेँ। अहिले के भनिरहेको छन् भने यिनीहरूले चाहिँ नि यो डुब्न लागेको मान्छेले एउटा परालको त्यान्द्रो भए पनि त्यो सहारा हुन्छ भनिन्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी समेत नबन्ने ठोकुवा गर्दै त्यो प्रतिवेदन सार्वजनिक गरेका छन् र उनले भनेका छन् कि रवि लामिछानेले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन नगरिए सार्वजनिक गर्नुपर्छ भन्ने माग पनि गरेका छन्। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ धेरै नै आशा भरोसा बोकेर राजनीतिमा उदाएको थियो छोटो समयमै, तर अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टी विघटनको यो संघारमा आइपुग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नै विघटन हुनुपर्छ भनेर मुद्दा दर्ता गरेका डिल्लीराम खनालसँग आज हामी संक्षेपमा बहस गर्दैछौँ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको भविष्य के छ, कस्तो हुन्छ, कसरी अगाडि बढ्छ, फुट्छ कि फुट्दैन भन्ने विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी विघटन हुनुपर्छ भनेर मुद्दा हाल्नु भएको थियो होइन, आगामी साउन 11 गतेलाई पेशी छ होइन? हजुर हजुर। यो चाहिँ मैले पार्टीको विरुद्ध मैले चाहिँ हालेँ होइन, निर्वाचन आयोगका विरुद्ध मैले चाहिँ यहाँलाई विगतदेखि जानकारी गराइरहेको छु। र कुरो हामीले के बुझ्नुपर्छ भने यो पार्टीको गठन नै अवैधानिक छ कि असंवैधानिक छ, त्यसो भए हुनाले निर्वाचन आयोगले चाहिँ किन खारेज गरेन, मलाई यसको जानकारी चाहियो भनेर मैले चाहिँ त्यहाँ उजुरी दर्ता गरेँ, गर्न नसकिने भनेर जवाफ दिएपछि म सर्वोच्च गएको छु। अब बेसी 11 गते रहेछ, अब हेरौँ के हुन्छ। कसरी चाहिँ अवैधानिक भयो यो पार्टी चाहिँ? अहिले यो यस्तो छ नि त, जस्तो पार्टी सभापतिकै विषयमा कुरा गर्नुहुन्छ भने उनी पनि अवैधानिक हुन् कि? अवैधानिक हुन्, अझै अवैधानिक हुन्, अहिले पनि हुन्। र यो चाहिँ पछि अदालतले फैसला गर्ला होइन, फैसला नगरुन्जेलसम्म त अब अदालतभन्दा जान्ने भएर बोल्ने कुराहरू पनि हुँदैनन् यस्ता विषयमा होइन। तपाईँलाई चाहिँ किन अवैधानिक लाग्यो र तपाईँले मुद्दा दर्ता गर्नुभयो? अनि यस्तो छ नि त, जस्तो रविको नेपाल आगमन त्यस पछाडि उनले जुन चाहिँ नि तपाईँको चाहिँ नि एउटा टेलिभिजन कार्यक्रममा कार्यक्रम प्रस्तुता भएर उनले चाहिँ जुन चलाए सिधा कुरा जनतासँग होइन, त्यो पनि अवैधानिक थियो कि, किनभने तपाईँको चाहिँ नि दुई दुईवटा देशको नागरिकता अथवा त्यति बेला त उनी अनागरिक नै भए, त्यो त अदालतले फैसला गर्यो नि त। अनि उनले नेपाल सरकारबाट नियम कानुन बमोजिम श्रम स्वीकृति नलिकन नै उनले चाहिँ त्यो कार्यक्रम चलाएको चाहिँ देखि त प्रमाणित भयो नि त। त्यसो भए हुनाले त्यो उनले चाहिँ चलाएको पनि अवैधानिक, पार्टी दल दर्ता पनि चाहिँ तपाईँको चाहिँ असंवैधानिक अवैधानिक, र उनले चाहिँ निर्वाचित भएर चाहिँ आएको पनि तपाईँको के छ भन्दाखेरि असंवैधानिक छ कि। त्यो हिसाबले अब यो पार्टीको भविष्य आदि इत्यादि भन्ने कुराहरू के छ भने मैले तपाईँहरूलाई सुरुदेखि नै भनेको थिएँ, यो सानो ज्यादा बढो भने फुर्ति ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। अब यो अहिले त असार आज 14 होइन, तपाईँको चाहिँ नि अब यो साउन भदौमा त उत्पात विपात महापातै गर्छ कि, यो तपाईँको चाहिँ के छ भन्दाखेरि खरे खोलाहरूले कुरा बुझ्नुभयो नि। अब त्यही भयो यो नयाँ यो भनिएको पार्टीलाई पनि, र यो पार्टीको पनि फेरि तपाईँको कस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ गठन भयो भने, जस्तो अहिले के भनिरहेको छन् भने यिनीहरूले चाहिँ नि यो डुब्न लागेको मान्छेले एउटा परालको त्यान्द्रो भए पनि त्यो सहारा हुन्छ भनिन्छ नि त।
रविको पार्टीकोमा विषयमा पनि त्यही भयो कि अब बालेनसँग मिल्नु पर्छ भन्ने चाहिँ त्यो प्रसंगहरू पनि कोट्याउन थालेछन्। महामन्त्रीको प्रतिवेदनमै बालेन र गोपी हमालसँग नमिल्यो अब हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने निष्कर्ष यसो हो नि त। जस्तो बालेनकै चाहिँ तपाईँको चाहिँ जुन छ उनी निर्वाचित भएपछि काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि र गोपी हमाल निर्वाचित भएपछि जनकपुरमा पनि स्वतन्त्र धरानमा पनि स्वतन्त्र चाहिँ एउटा लहर चल्यो नि त। त्यो भएको हुनाले तपाईँको कस्तो भयो भने औडा भयो नि त रविलाई अनि हतार हतार दल दर्ता गरेर यिनीहरू चाहिँ स्वतन्त्र पार्टी गठन गरे। मैले त्यति बेला पनि भनेको थिएँ तपाईँलाई कतिको स्मरण छ होइन यो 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 पाराले चल्दैन है भनेर भनेको छु बारम्बार मैले भने तर गाली मैले यति खाएँ यति खाएँ यति खाएँ त्यो भन्ने साध्य छैन। र अर्को कुरो के छ भन्दाखेरि तपाईँले प्रश्न हामीले बुझ्न के जरुरी छ भने जस्तो डुब्न लागेको मान्छेलाई परालको त्यान्द्रो भने जस्तै गोपी र तपाईँको बालेन चाहिँ तपाईँको के छ भने अहिले यिनीहरूको नजरमा परे र उहाँहरू पनि कस्तो छ भन्दाखेरि एउटा जनताको अभिमत लिएर आउनु भएको छ त्यो पनि सर्वाधिक चाहिँ तपाईँको चाहिँ लोकप्रिय मत। अब यो दलको त अब बानी बेहोरा आनी बानी सबैलाई थाहा भइहाल्यो अब फेरि बालेन पनि गोपी हमाल पनि अब चाहिँ यो पार्टीमा चाहिँ तपाईँको प्रवेश गरेर राजनीति गर्ने भनेदेखि त उही हामी त डुब्गाएछौँ तुम गोपी साथ लेकर भने जस्तो उहाँहरूको पनि राजनीति भविष्य त पतन हुन्छ नि। र तपाईँले अर्को कुरो के बुझ्नु भने जस्तो विकल्पको रूपमा जनताले चाहिँ तपाईँको चाहिँ नि छानेर त त्यतिखेर मैले चाहिँ एउटा कुरो भनेको थिएँ यो रवि लामिछाने भन्नेको पार्टीलाई मतदान गर्नुभन्दा भोट हाल्नुभन्दा बरु प्रचण्डको पार्टीलाई चाहिँ हाल्नु बेस छ मैले त्यो बेला पनि भनेको थिएँ। र त्यो चाहिँ तपाईँको चाहिँ नि माओवादी पार्टीका कार्यकर्ताहरूले चाहिँ तपाईँको के छ भने खुब चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ त्यो ध्वनिभूत रूपमा चाहिँ तपाईँको चाहिँ नि बजाएका रहेछन् त्यो मैले चाहिँ जानकारी पाएँ। अब यो कस्तो छ भन्दाखेरि जस्तो यी पुराना भनिएका दलहरू पनि तपाईँको के छ भन्दाखेरि यी पनि गतिला भएनन् है यी पनि तपाईँको चाहिँ यो सौरभको भाषालाई मैले सापटै लिएर भन्नुपर्दा तपाईँको कस्तो हुन्छ भन्दाखेरि तेस्रो लिङ्गी भन्छ नि नपुंसकहरूको झुन्ड भइदियो कि अब यो फेरि कस्तो छ भन्दाखेरि अलिकति मैले केही बोलौँ तपाईँको चाहिँ फेरि त्यो छाँटकाँट गरेर चाहिँ त्यो टिकटकतिर हालिदिने अनि भाइरल बनाउनु फेरि तपाईँको चाहिँ दुःख पाउने कि मैले अवस्था त्यस्तो छ। तर मैले चाहिँ फेरि पनि चाहिँ तपाईँको गृह प्रशासनलाई एकदम मैले हार्दिकतापूर्वक फेरि पनि मैले निवेदन गरेँ मेरो चाहिँ त्यो त्यसरी चाहिँ छाँटकाँट गरेको भिडियो जुन छ त्यो राखेर चाहिँ विवादित बनाइयो भने त्यो जसले राखे उसलाई चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ कस्टडीमा ल्याएर अनुसन्धान गर्नुपर्ने हुन्छ ममाथि किन अनुसन्धान गर्नु पऱ्यो बारम्बार चाहिँ तपाईँको चाहिँ बाह्र पटक पटकको चाहिँ मैले दुःख पाएँ कि अब जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ त्यसो भए अहिले फुट्ने जुट्ने भन्दा पनि यसको त अस्तित्व नै रहँदैन भनेको कि म त्यहाँ प्रवेश गर्दै थिएँ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि यी पुराना र यी नयाँहरूको चाहिँ एउटा हाम्रो गाउँ समाजमा एउटा प्रचलित एउटा भनाइ छ कि एउटा त्यो व्यवहारिकतामा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। तपाईँको भयो के भनेदेखि एउटा केटा र केटीको चाहिँ तपाईँको चाहिँ विवाह भयो उमेर पुगेकाहरूको चाहिँ विवाह भयो विवाह भइसके पछाडि तपाईँको चाहिँ केही समय उनीहरू चाहिँ एकदम खुसीसाथ चाहिँ होइन जीवनयापन गरिरहेको थिए दाम्पत्य जीवन सुखमय नै थियो तर तपाईँको चाहिँ के भयो भन्दाखेरि विवाह गरेको चाहिँ पहिलो चाहिँ सन्तान खेर पनि गएछ त्यस पछाडि दोस्रो सन्तानको चाहिँ उनीहरूले कोसिस गरे जन्मियो त्यस पछाडि अरू अरू पनि जन्मिए तर पछि चाहिँ दुलाईलाई के थाहा भएछ भने ओहो मेरो चाहिँ श्रीमानले त वन्ध्याकरण पो गरिरहेको छ भनेको परिवार नियोजन गरिसकेको रहेछ भनेको चाहिँ ऊबाट चाहिँ सन्तान उत्पादन हुँदैनन् हुँदैन नि त भनिसके पछाडि तपाईँको चाहिँ श्रीमतीले श्रीमानलाई यति गाली गरिछ नाना भाती त्यो चाहिँ सुनि नसक्ने गाली तैँले चाहिँ यस्तो रहेछस् त नपुंसक रहेछस् त हिजडा रहेछस् आदि इत्यादि भनेर गालीको वर्षा गरेपछि चाहिँ चुप लागेर बसेछ त्यो लोग्ने चाहिँ अनि स्वास्थ्य चुप्प लाग्न थालेपछि लोग्नेले भनेछ कि हेर म त वन्ध्याकरण गरेको हुँ मैले यसमा चाहिँ आपत्तिको विषय भएन तर हाम्रा त यत्रो चाहिँ सन्तान पनि भयो नि त मबाट त सन्तान उत्पादन हुँदैन म त वन्ध्याकरण गरेँ मान्छे तर हाम्रा यत्र पाँच सातजना चाहिँ होइन छोराछोरी हुँदाखेरि पनि मैले कहिल्यै तिमीलाई चाहिँ कसको सन्तान भनेर त सोधेको छुइनँ नि भनेपछि तैचुप मैचुप भनेपछि अवैध किसिमबाट चाहिँ नि गर्भधारण गरिन् महिलाले पनि ती दुलैले होइन र यिनीहरू पनि अवैधानिक र ऊ पनि अवैधानिक दुवै पक्ष अवैधानिक भयो नि त भन्नुको तात्पर्य मुलुकको चाहिँ नि व्यवस्था मुलुकको चाहिँ नि संविधान यो पनि असंवैधानिक थियो अवैधानिक थियो अवैध हो होइन त्यो भए हुनाले तपाईँको चाहिँ हामीले प्रश्न के बुझ्नुपर्छ भने जस्तो अब रवि पनि यो पुराना भनिएकाहरूसँग जोडियो नि त
जोडिएपछि के भयो भन्दाखेरि जस्तो त्यति बेला टेलिभिजनको चाहिँ त्यो स्वास्थ्यले लोग्नेलाई कराए जस्तै टेलिभिजनमा त उसले नसा फुलाइ फुलाइ चाहिँ सबैलाई चाहिँ गाली गरे हो नि. गाली गरिसकेपछि त्यही थलोमा आयो होइन. त्यही थलोमा आइसके पछाडि ऊ पनि के भयो भन्दाखेरि अँ म शालिग्रामका पनि ल्याउँछु, निर्मलाका ल्याउँछु, गिरिबन्धु टी स्टेट कोनिके चाहिँ जीबी राई आदि इत्यादि चाहिँ 23 फाइल खोलियो भने सबैलाई जाग्छु भनेको थियो नि त. अब के भयो भन्दाखेरि हेर बाबु के भने यता पक्षकारले पुराना पक्षकारले त पनि नपुग सक्ने होस् हामी पनि नपुग सकौँ अब जे जस्तो भयो अब बाँडी चुडी खाउँ तैँ चुप मै चुप. त्यसो भए हुनाले यो गिरिबन्धु पनि निस्किँदैन, यो केही पनि निस्किँदैन. तर पतञ्जलिको त अनुसन्धान सुरु भएको छ जग्गा हडपेको होइन नि. त्यो त तपाईँको यस्तो छ, मैले जहाँसम्म मैले पाएको सूचना अनुसार होइन त्यो चाहिँ अघिल्ला गृहमन्त्री नारायण काजी श्रेष्ठको चाहिँ नि पालामा नै त्यो चाहिँ सुरु भइसकेको थियो. जस्तो म तपाईँलाई भनिदिन्छु, जस्तो सिक्किम पदमा 25 चाहिँ मुख्यमन्त्री भइसकेका पवन चामलिङको दलले यसपालि चाहिँ नि सर्वनाग हार भयो नि त 32-31 यता गोलेको पक्षमा गयो, चामलिङको पक्षमा एउटा मात्रै आयो. त्यो भएछ के भन्दाखेरि चाहिँ पवन चामलिङ त्यहाँको चाहिँ नि मुख्यमन्त्री हुँदाखेरि जुन जुन योजना हुन्छ नि, जस्तो पञ्चवर्षीय योजना 10 योजना हुन्छ नि त, अनि त्यहाँ भएका कामहरू चाहिँ के भयो भन्दाखेरि ओहो गोले आएको रहेछ गोलेले गर्यो भन्ने उनीहरूले त्यो जस दिने भए के. नारायण काजीका पालामा भएका काम कारबाहीहरू चाहिँ नि तपाईँको चाहिँ नेपालको अब काम त्यस्तै छ नि त, कहिले जाला घाम हुन्छ नि, ढिलो भएर चाहिँ यति बेला चाहिँ त्यो परिणाम देखिएको हो. र मलाई जहाँसम्म लाग्छ त्यो माधव नेपाल पनि जोडिन्छन् त्यो पतञ्जली त्यो उसमा रामदेवको, तर त्योभन्दा पनि अगाडि तपाईँको चाहिँ हामी फेरि रामदेवको त पतञ्जलीको चाहिँ काण्डमा चाहिँ तपाईँको प्रचण्ड फेरि प्रत्यक्ष जोगिन्छन् कि. ओके, यो काण्डभन्दा पनि जस्तो रासोपाको विषयमै जाउँ न. होइन, रासोपाको यस्तो छ तपाईँको चाहिँ नि यो गडगडाएर त नि सोरपटार गरे हो. अब पार्टी फुट्छ कि फुट्दैन? अहिले पार्टी फुट्ने पार्टी नै रहँदैन भने कि पार्टी नै रहँदैन. अहिले त अब महामन्त्रीलाई कारवाही गर्ने कुराहरू पनि बाहिर सार्वजनिक भएको छ. यो त यस्तो छ नि त, जस्तो तपाईँलाई थाहा छ रवि र जीविकै बारेमा बोल्दाखेरि मेरो चाहिँ सानो भिडियो क्लिप काटेर चाहिँ नि तपाईँको रातारात भाइरल गराए होइन. म माथि चाहिँ मुद्दा चल्यो नि त, त्यो मुद्दा चलाउनै नमिल्ने मुद्दा अदालतले त फैसला गरिसक्यो कि. भनिसके पछाडि यिनीहरूले के गर्छन् प्रतिशोध सामनाका लागि निम्ति गैर कानुनी काम गर्दा रहेछन्, न त त्यत्रो चाहिँ गृह मन्त्रालयमा चाहिँ कोही चाहिँ कानुन चाहिँ बुझ्ने पढे लेखेका कोही थिएन नि त. थिए नि अवश्य, यो गर्नु हुँदैन भनेर किन जानकारी दिनु. यो पदीय दम्भ त्यो अहङ्कार हो. भनेपछि आफ्नो चाहिँ के छ भन्दाखेरि जसले पदीय दम्भ देखाउँछ आफ्नो पदको दुरुपयोग गर्छ उसको पतन अवश्य भावी छ. यो जो महामन्त्रीले जो प्रतिवेदन ल्याए नि, यदि बालन गोपीसँग नमिलेपछि हामी सिद्धिन्छौँ र अहिलेकै अवस्थामा चुनावमा गइयो भने राष्ट्रिय पार्टी पनि बन्दैन, 1-2 चाहिँ मुस्किलले हामी जित्छौँ भनेर जो निष्कर्ष निकाले उनले यो देश दौडाएको अभियानको क्रममा, यो निष्कर्ष सही छ महामन्त्रीज्यूको? 2 चाहिँ कहाँबाट जित्ने रे होला नि, अब केही लेख्नु भएको होला. जस्तो समानुपातिकमा हो भने थ्रेस होल्ड कट्नै पर्छ होइन, अनि थ्रेस होल्ड पुरा भयो अरे अनि त्यसको लागि त प्रत्यक्ष 1 त जित्नु पऱ्यो नि. त्यो रविको होला, रविजीले कहाँबाट जित्ने? चितवनबाटै जित्ने कुरा होइन. मैले त इलाममा जमाना दफात भनिदिएको थिएँ नि, त्यति भोट पनि आउँदैन अब. र एउटा चाहिँ प्रक्रिया अगाडि बढेको छ, अदालतले अब छानबिन चाहिँ तपाईँको चाहिँ समिति पनि गठन भएको छ. र मलाई जहाँसम्म लाग्छ रविको अबको चाहिँ नि बसाइ भनेको निकट भविष्यमा है, तर फैसला त हामीले पर्खिनै पर्छ होइन. त्यस पछाडि रविको भनेको बसाइ भनेको जेलमै हो, यो ग्यारेन्टी हो. अहिले यो त मलाई चाहिँ नि यिनले जसरी टेकु प्रहरीमा चाहिँ नि कस्टडीमा राखे नि यिनी पनि जाने थिए हो. त्यस पछाडि चाहिँ नि प्रक्रिया अगाडि बढ्छ, जाने जेलै हो, जेलै हो. तर अब 84 मतदान भयो भने अथवा 84 चुनाव भयो भने र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको अवस्था जस्तै भएर चुनाव लड्यो भने कति सिट ल्याउँछ? शानदार 0 0 मात्र, शानदार 0. तर बालेन गोपीसँग मिल्ने सम्भावना देख्नुहुन्छ? त्यो मिल्दै मिल्दैन नि, कहाँबाट मिल्छन्? किन मिल्दैन? किन मिल्ने? अलिकति आफूसँग बचे खोजेको चाहिँ इज्जत पनि बालेन र चाहिँ तपाईँको चाहिँ हमालजीले त्यो गुमाउन चाहन्छन् र गुमाउन चाहन्छन्, चाहँदैनन् नि. ठक्को चाहिँ आरोप लाग्यो, जस्तो एउटा कुरो विचार गर्नु न, अरूलाई चाहिँ अलिकति केही आरोप लाग्ने बित्तिकै चाहिँ राजीनामा दे भन्ने को कसले भने? तपाईँले हो, मैले हो, होइन नि, यिनै चाहिँ गृहमन्त्रीले होइन र उनीमाथि त सहकारी ठगीको आरोप छ, 2-2 नागरिकताको चाहिँ कुरो छ, बहुविवाहको कुरो छ. तर उहाँले आज भर्खर अभिव्यक्ति दिनु भएको छ कि म गृहमन्त्री पदमा बस्दैमा सहकारीको अनुसन्धान प्रभावित हुँदैन भनेर. अब अझै पनि यस्ता मान्छेको कुराहरू पत्याइदिनुहुन्छ तपाईँहरूले? अनि गृहमन्त्री जस्तो व्यक्ति मान्ने ज्यूले भनेको त पत्याउनु पऱ्यो नि जनताले. के चाहिँ पत्याउनुहुन्छ खै? 23 फाइल खोल्छु भने तपाईँले होइन, मैले होइन,
किन नखोल्या अरे यो घुर्क्याउने काम नगरौँ. तपाईँले अघि पतञ्जलिको भन्नुभयो नि, पतञ्जलि त यसरी जोडिन्छ नि त, रामदेव नेपाल आए यहाँ चाहिँ तपाईँको चन्द्र शमशेर महाराजका पालामा, यहाँ चाहिँ सिंहदरबार वैद्यखानामा जानु न, त्यहाँका चाहिँ कर्मचारीहरूसँग रोएर चाहिँ तपाईँको चाहिँ भन्छन् त्यो चन्द्रनी घन्टु भन्ने चाहिँ तपाईँको चाहिँ नेपालमा पाइने जडीबुटी अमूल्य चाहिँ त्यो जुन सञ्जीवनी बुटीहरू पनि त्यसमा समावेश छन् कि. चन्द्रनी घन्टु यहाँ छ भन्ने कुरो रामदेवले थाहा पाए. त्यो सचित्र फेरि तपाईँको कस्तो भन्दाखेरि कुन झारपात होइन त्यो चित्र बनाएर कुन रोगमा कति बेला कुन मात्रामा कसरी खाने त्यो सबै चाहिँ त्यो सङ्घालय थियो. त्यो साह्रै ठुलो चाहिँ एउटा मात्रै थियो अरे नि त्यो किताब चन्द्रनी घन्टु. सुन्नु न, अब त्यो रामदेवले थाहा पाए, रामदेवले चाहिँ अफर गरे किन्नको लागि. यिनीहरू त बेचिखाने नै हुन् भएका धरोहर होइन. अनि सिंहदरबार वैद्यखानालाई प्रस्ताव राख्दाखेरि मानेनन् कि. नमानिसके पछाडि फेरि पटक पटक रामदेव आए, त्यस पछाडि त आउनु छोडे नि त. अनि अन्य भाषा नै प्रकाशित गर्ने भनेर प्रतञ्जलि त्यो समिति बनाइदिए. त्यसमा अन्य भाषा भए त भइगयो नि. रामदेवले त्यो लगे यहाँबाट चाहिँ तपाईँको टन काटन चाहिँ हाम्रा चाहिँ अमूल्य जडीबुटीहरू चाहिँ रामदेवको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आश्रममा पुग्छन्, रस जति उसले निकाल्छ, अनि छोक्रा जति हामीलाई चाहिँ पतञ्जलिका तेल, पतञ्जलिका घिउ, पतञ्जलिका गोनिके यार्सा गुम्बा चिया, पतञ्जलिकै चाहिँ तपाईँको कफी, पतञ्जलिकै च्याउ, पतञ्जलिकै स्याउ. अब यस्तो तरिकाले चाहिँ हामी लुटिएका छौँ. अब त जाबो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि 252 कि 53 कतिको कुरा आएको छ कि त्यो होइन, त्यो काभ्रेको जग्गा भनेपछि यसरी यिनीहरूको काम भनेको के हो भने राष्ट्रको धरोहर चाहिँ बेच्दै जाने. र अहिले चाहिँ नि तपाईँको के छ भन्दाखेरि मलाई अस्ति आतङ्कित बनाइयो. करिब 3 वर्ष अगाडिको चाहिँ त्यो एउटा भिडियोको चाहिँ जुन छ नि प्रचण्डको बारेमा चाहिँ बोलेको त्यो प्रसङ्गै अर्को छ कि. ठ्याक्कै के गर्छन् भनेदेखि चाहिँ प्रचण्डको मासु एक महिना फ्रिजमा राखेर खान्छु भनेर चाहिँ त्यो क्लिप गरेर एकजना के विराटनगरतिरको एउटा के लकाई खड्का के कपिल लकाई खड्का भन्नेले राखेर छ. अब त्यसो हो भनेदेखि त यो पुरा भिडियो कहाँ छ भनेर राज्यले त उसलाई पनि खोज्ने हो नि त. मलाई त त्यहाँ पुरै त्यहाँ घेरियो नि त. त्यो प्रसङ्गै अर्को छ. जस्तो मैले भन्नुपर्दाखेरि त जुन व्यक्तिको त गिद्धले पनि खाँदैन होला त्यो सिनु, अनि मैले खान्छु, अनि मलाई चाहिँ आतङ्कित बनाउने अफवाह भ्रामात्मक चाहिँ किन यो पोस्ट गरिस् भनेर चाहिँ त्यो खड्काको चाहिँ कठार समेत ल्याउनु पर्ने हो कि राज्यले. तपाईँलाई अझै पनि डर छ? म माथि नै खनिया छ, खनिया छ. जस्तो अब चाहिँ तपाईँको सुरुमा पनि तपाईँको साइबर भनेको छ, साइबरको त छुट्टै चाहिँ एन कानुन छ. अब त्यसलाई चाहिँ तपाईँको कुल्चिएर दम्ब देखाएर तपाईँको चाहिँ पदीय चाहिँ हैसियत एउटा दुरुपयोग गरेर मलाई त राखेको छ नि एका ठुलाबडा हुँ भन्नेले मुद्दा. तर मलाई के विश्वास छ भने म कति चाहिँ तपाईँको विश्वस्तका साथ बोल्छु भने मलाई जजल्ले मुद्दा हाले त्यो सबै मुद्दा मैले दिन्छु. किनभनेदेखि त्यो चाहिँ जुन भनाइ र चाहिँ जुन जुन त्यो चाहिँ रिलमा त्यो टिकटकमा चाहिँ भाइरल गरे त्यो बकवास कुराहरू हो कि भन्ने हो नि. म सिधै भन्छु नि, कसैको चाहिँ तपाईँको चाहिँ यो र त्यो गरेर बङ्गै चङ्गै म बोल्न जान्दिनँ कि. म प्रश्न बोल्ने मान्छे हुँ. भनेपछि जुन दिन रवि लामिछाने गृहमन्त्री पदबाट हटेर जेलमा जान्छन् त्यो दिन सबैभन्दा खुसी हुने तपाईँ नै हो? होइन, खुसी र दुखीको कुरो होइन नि. कस्तो ऊ जेलमा जानु म किन खुसी हुने? मेरो भनाइ के हो भने कानुनी मूल्य र मान्यतामा आधारित भएर चाहिँ राज्य चल्नुपर्छ, राज्यका अङ्ग सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यता हो. कुरो त्यति हो नि त. त्यो भए उनीहरूले कसैले गैर कानुनी काम गर्छ भने त मन्त्री होस् कि प्रधानमन्त्री होस् नि, ऊ त जान्छ नि, यो जेलमा जानुपर्छ नि. नल्याउनुको कारण के हो? तेरि घाउ खारी घुमी फेरि रुम्जाटार भने जस्तै ती कति जाने जीवीमा हामी होइन लोकेसनै पत्ता लगाइसक्यो भन्नु हो. अनि कसलाई सुनाएको अरे? जनतालाई यदि काम प्रगति भयो भनेर सुनाएको होला. जनता त बिचरा जनता सोझा छ नि, जसले जे भने पनि हुन्छ. तपाईँले यसरी कुरो बुझ्नु न, जस्तो उनले 24 घन्टाभित्रमा ल्याउँछु भनेको थियो नि त विपक्षमा हुँदा. अनि बुझ्नु पर्थ्यो, पर्दैन थियो. सांसद भनेको के हो, संसदको चाहिँ काम कर्तव्य के हो, त्यही नै थाहा छैन कि यिनीहरूलाई. सरकारसँगले मलाई अहिले के भनिरहेको छ भने मलेसियासँग हाम्रो चाहिँ त्यो सुपुर्दगी सन्धि छैन अरे हो. अनि के मालबो केरा हेरेर बसिया अरे. त्यो सुपुर्दगी सन्धि चाहिँ बनाउनको लागि त संसदले हो नि त कानुन बनाउनु पर्ने चाहिँ निर्वाह दायित्व त्यो हो नि त. अनि दायित्वबाट वञ्चित हुने अनि ए रहेन रहेछ जे पनि बोल्दिनँ ए भ्रम कसले फैलाएको? मैले हो कि सम्बन्धित गृहमन्त्रीले फैलाएको रहेछ भ्रम? यो कुरो हामीले बुझ्नुपर्छ, पर्दैन. अब जस्तो सरकारबाट बाहिरिन्छ कि बाहिरिँदैन राष्ट्रमा, किनभने अब महामन्त्रीको प्रतिवेदन अनुसार त सरकारबाट बाहिरिएर प्रतिपक्षमा बस्ने बालेन र गोपीसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भन्ने छ. अब त्यो प्रतिवेदन अनुसारै रवि लामिछाने जान्छन् कि उनी सरकारमै रहन्छन्? कुन्ती भोजमा प्रसन्न भएर तपाईँको चाहिँ नि महर्षि दुर्वासाले कि
राजकुमारी कुन्तीलाई चाहिँ नि एउटा मन्त्र दिएका थिए, तिमीले चाहिँ नि चाहेको बखत चाहिँ नि जुनसुकै होइन देवताहरूलाई पनि आह्वान गर्न सक्छ भनेपछि उनलाई त्यो त्यस्तो कसरी हुन्छ? राजभरि निन्द्रा लागेन राजकुमारीलाई, बिहानै चाहिँ नि सूर्योदय हुँदाखेरि लै त मन्त्र म ट्राई गर्छु भन्दाखेरि सूर्यदेव आए। अब कडा चाहिँ नि तपाईँको जिम्मा लाएर उनी हिँडे, हेर्नुहोस् कुन्तीलाई अप्ठ्यारो भयो, अविवाहित होइन, अब छोरो आयो, उनले चाहिँ नदीमा फाल्दा के भनेको थियो थाहा छ? माया लाग्दछ पुत्रदेखिकन त हात दुःख यस्तो भयो, फाली छाडौँ कसरी पापी नै हुनु, पालौँ भने शर्म भयो, सरकारमा बसिराखौँ कुहिया कुहि भए, बाहिर निस्क्यौँ कि हत्कडी लागिहाल्छन्। के गर्छन् अब रवि? होइन उ त निसो टाँसे जस्तै टाँसिने हो नि त, हो निसो टाँसे जतिकै निस्क्यो कि खोरमा आयो। अनि यस्तो अवस्थामा त राष्ट्रवाद फुट्ने देखियो फेरि, राष्ट्रवाद मैले पहिले भन्दा 14 जना त ठिक छ नि त टिम, हो को को हुन् ठ्याक्कै भन्नु, अहिले नाम नभनौँ 14 जना ठिक छ। जो यो पार्टी फुट्यो भने रविलाई को कोले साथ दिन्छन्? अब जसले होइन जसले उनको चाहिँ नि अलिअलि जुठो पुरो चाहिँ यसो चारवटा पाएको छ उनीहरूले दिन्छन्, सबैले त त्यो सुविधा पाएको छैन नि त। अहिले धेरैले पहिलादेखि तपाईँले पनि पहिलादेखि भन्नुभएको कुरा हो कि जस्तो स्वर्णिम वागले चाहिँ यस्तो दाउ हेरेर बसिरहेछन् कि कुन कुनै समय त्यस्तो मौका आयो भने अब उनले चाहिँ पार्टी फुटाउँछन् आफू चाहिँ मन्त्री बन्छन् भन्ने कुराहरू आशयका कुराहरू तपाईँले पहिला पनि गर्नुभएको थियो, त्यो हुनसक्छ उनकै नेतृत्वमा हुन्छ कि मुकुलको नेतृत्वमा हुन्छ? लोकसेवा परीक्षा पास गरेर खरदारको जागिर खान नि जति चाहिँ एकदम मेहनत चाहिन्छ नि सर, यो देशमा मन्त्री हुन नि केही पनि नचाहिने रहेछ। एकजना तराईतिरको चाहिँ नि तपाईँको चाहिँ खरदारको मैले कुरा गरेँ नि सिडिओ, त्यो पनि तपाईँको चाहिँ नि ए क्लासको चाहिँ नि अफिसर हुन त गाह्रो हुन्छ नि सिडिओ साहब भने त। अनि गाडी राम्रो उपलब्ध गराएन, एकजना चाहिँ नि त्यो के फोरमको चाहिँ एकजना महिला थिइन् नि राज्यमन्त्री, सिडिओलाई चाहिँ तड्काएको थाहा छ सिडिओलाई, त्यस्ता पनि मन्त्री भयो यो देशमा होइन, यो मन्त्री हुनु कुनै आश्चर्यको कुरा लाज हो अहिले। र अब तपाईँको अर्को कुरो जुन स्वर्णिमको कुरा गर्नुभयो, उनी अर्थशास्त्री भनेर चाहिँ प्रचार गरिएको छ, ल मानौँ उनी अर्थशास्त्री नै, अरे अर्थशास्त्रीले के हेर्छ थाहा छ? कहाँ जाँदा फाइदा छ, उसले त फाइदा हेर्ने नाफा नोक्सान मात्रै उसलाई हेर्ने नि त्यही हो त अर्थशास्त्रीले। अब काङ्ग्रेसमा त नि टिकट पाइएन राज्यसभामा, अब यहाँबाट चाहिँ नि कता के गर्दा पार्टी फुटाउँदाखेरि चाहिँ मलाई बेनिफिट छ कि नफुटाउँदा हो कि छोड्दा हो कि समाउँदा के गर्दा फाइदा देख्छन्, उसले गरे नि त्यही हो भन्यो। तपाईँले भनेअनुसार जस्तो 14 जना रेडी छन् पार्टी फुटाउनु भन्नुभयो भने त्यसमा स्वर्णिम पनि पर्छन्, अनि को पर्छन् हेर्दै जानु न, नाम नभनौँ कसैको, नाम नभनौँ, नाम भन्न जरुरी छैन। भनेपछि अब जस्तो त्यहाँ चाहिँ नाम एकजनाको नाम चाहिँ छुटाएको जस्तो देखियो क्या, जस्तो अहिले बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल हुन् खासमा कि अहिलेको यो विकल्प भनेको रवि पछि, तर हर्कको नाम चाहिँ छुटाइयो क्या खास त्यहाँ, किन त्यो सुन्नु हर्कको दुई फाइफुट्टी थियो नि धेर चाहिने चाहिँ उम्लेपछि पोखिन्छ, हर्कले भनेको अब धरानमा वडा अध्यक्ष पनि जित्दैनन् ग्यारेन्टी, यथार्थ धरान नै त्यही हो नि, त्यही भएर हर्कको नाम समावेश नगरेको त्यो प्रतिवेदनमा, अथवा महामन्त्री पनि त्यो हर्कको नाम लिएन, उनले पनि त मुलुक डुल्याएको छन् नि त होइन, मुलुक डुल्याएको छन् यथार्थ के हो त सबै डुबेर ल्याए। जस्तो मेरो दमकै कुरा गर्नुहुन्छ, दमक नगरपालिकाको पहिले सुरुमा चाहिँ है ती साथीभाइहरू सबै चिनिजानेका कि अब नयाँ पार्टीमा चाहिँ आउँ आउँ आदि इत्यादि भनेर चाहिँ गर्दै थियो, अहिले सबैले चाहिँ तपाईँको डढेर लागेको जङ्गललाई मृगले छोडे जस्तै छोडेका छन्। भनेपछि हर्क साम्बाङको जनमत छैन? छैन छैन, उनी आफैले बिगारे, धेरै बोलेर बिगारे, त्यही त्यही भन्दैछु त म तपाईँको चाहिँ नि चाहिने भन्दा बढी गर्नु हुँदैन कि, जे कुरो पनि ठिक्क ठिक्क मात्रै। भनेपछि बालेन शाहले जे गरिरहेछन् यो उनको मामलामा चाहिँ ठिक छ, होइन बालेन त बालेनजीलाई त यस्तो पनि त बालेन तपाईँको कस्तो छ भने ऊ केही गरौँ भन्ने मान्छे गरि पनि रहेछ, अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि बालेनको चाहिँ लोकप्रियता दिन प्रतिदिन बढ्दै गयो होइन, अब भोलि साँच्चै नै अब पार्टी दर्ता गरेर चाहिँ 84 गयो भनेदेखि त हामी पो सकिन्छौँ भन्ने, अब यो त अहिले नयाँकालाई त यो हिसाब किताबै भएन, ठुला भनिएका एरलाई पनि तपाईँको चाहिँ मुटुमा ढ्याङ्ग्रो बज्यो, त्यसो भए उनीहरूले अब बालेनलाई कसरी असफल बनाउने भन्ने प्रपञ्चमा यिनीहरू चाहिँ लागेका छन्। उनीहरू भन्नाले यी ठुला भनिएका ठुला दलहरू हो नि। ओके हस्, थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धन्यवाद, नमस्कार। ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।